मुस्तांग बने आगो हाँ आज बलिन शे यार गोदाम से बने रा वही नहीं होला तेरा हाँ आगे प्यान प्लेन टिकट काट रहा है गो पकड़ा पड़ा मुस्तांग तीरा का जनता ले कोटी को माया कर से बालिन सब पहले माया कर से सब पहले क्रिएट सो मुस्तांग तीरा नहीं बालिन को सानी वहाँ से अहिलेको युवाको लागि एउटा इन्स्पिरेसन बन्नुभएको छ उहाँले गर्नुभएको यो कामहरू चाहिँ एकदमै इन्स्पिरेसन दिने खालको छ युवा पुस्ताबाट एउटा नेतृत्व कौशल निर्माण हुनु अथवा एउटा उत्साह आउनु त्यो आफैमा सबैभन्दा राम्रो कुरा हो कि अरू पनि पोलिटिकल लिडर्सहरू थुप्रै छन् है अब उहाँहरू चाहिँ त्यस्तो एजुकेटेड हुनुहुन्न अब बालिन शाह चाहिँ कस्तो हुनु उहाँ युवा पनि हुनुभयो उहाँभित्र युवामा हुने एउटा एनर्जी पनि छ उहाँ एजुकेटेड पनि हुनुहुन्छ प्लस अनि उहाँ जुन नयाँ आइडियाहरू लिएर आइराख्नु भएको छ र विभिन्न कामहरू गरिराख्नु भएको छ तिनीहरू चाहिँ एकदमै सबै कामहरू उहाँले गर्नुभएको एकदमै राम्रो छ उहाँले चाहिँ पछिसम्म नै उहाँले चाहिँ हाम्रो कन्ट्रीलाई यदि हेर्नुभयो भने चाहिँ हाम्रो कन्ट्री एकदमै बेटर वेमा जानेछ भन्ने आश राखेकी छु धेरै नेताहरूलाई तपाईँले व्यङ्ग्य गरिराख्दाखेरि बालेन शाहलाई चाहिँ व्यङ्ग्य गर्ने इस्यु पाउनु भएको छै छैन म अहिले बालेन शाहको सन्दर्भमा पर्खर हेर भन्ने ठाउँमा छु विद्यार्थी कुरिरहेका विद्यालय छन् देवता बेचिसकेका देवालय छन् गाउँ गाउँमा सिंहदरबार त आइपुगेकै रहेछ शौचालयभन्दा बढी मन्त्रालय छन् हेर्नको लागि फोटो खिच्ने तपाईँहरू मुस्ताङ हो घर बस्ने कता नि कता बस्नुहुन्छ यतातिर बिहान प्लेन टिकट काटेर आएको पोखराबाटको लागि कहिले यस्तो गर्नु भएन नि चिन्दा नि चिन्दैन बालेन भाइको अरू चिन्नुहुन्न बालेन भाइ कस्तो फेमस हुनुहुन्छ प्रधानमन्त्री देखेछु इन्टरभ्यूमा खासै चिन्दैन देख्नु भएको छ तर खासै ऊ चाहिँ के हो चाहिँ थाहा भएन के ऊ चाहिँ केही अलि चिनेछ उसको ठाउँ के हो थाहा छैन प्रधानमन्त्री देशको अहिले भर्खर उहाँले भन्नुभयो सुन्यो भनेपछि अहिले प्रधानमन्त्री भन्दा पनि बालेनको चर्चा बढी केही छ मेयर साहबलाई केही छ सल्लाह सुझाव सन्देश केही छैन राम्रो काम गरेछ अब के भन्ने रहेन भन्नुपर्ने छैन के अब गरिराख्नु हामी माया गरिराख्छु माया गरिराख्नु मुस्ताङतिरका जनताले कतिको माया गर्छ बालेन शाहलाई माया गर्छ सबैले क्रेज छ मुस्ताङतिर नि बालेनको छ नि है नमस्कार हजुर हजुर नमस्ते कहाँबाट आउनु भएको हामी चाहिँ बानेश्वरबाट आएको बानेश्वरबाट नाम के हो मेरो नाम ताजश्री मेयर साहबलाई देख्नुभयो हजुर देखेँ भर्खरै कस्तो लाग्यो खुसी लाग्यो चिन्नुहुन्छ उहाँको काम हेर्नु भएको छ हजुर एकदमै कसरी चिन्नुहुन्छ कुन रूपमा चिन्नुहुन्छ तपाईँले मेयर साहबलाई उहाँ चाहिँ अहिलेको युवाको लागि एउटा इन्स्पिरेसन बन्नुभएको छ उहाँले गर्नुभएको यो कामहरू चाहिँ एकदमै इन्स्पिरेसन दिने खालको छ र एकदम राम्रो कामहरू गरिराख्नु भएको छ उहाँले एकदमै विकासको कामहरू भइरहेको छ र तपाईँ पनि युवा हुनुहुन्छ उहाँ पनि युवा होइन उहाँले गरेको सबैभन्दा राम्रो काम चाहिँ के जस्तो लाग्छ उहाँले गर्नुभएको सबैभन्दा राम्रो काम चाहिँ उहाँले चाहिँ अब अरू पनि
पोलिटिकल लिडर्सहरू थुप्रै छन् है, अब उहाँहरू चाहिँ त्यस्तो एजुकेटेड हुनुहुन्न। अब बालन शाह चाहिँ कस्तो हुनु, उहाँ युवा पनि हुनुभयो, उहाँभित्र युवामा हुने एउटा एनर्जी पनि छ, उहाँ एजुकेटेड पनि हुनुहुन्छ, प्लस अनि उहाँ जुन नयाँ आइडियाहरू लिएर आइराख्नु भएको छ र विभिन्न कामहरू गरिराख्नु भएको छ, तिनीहरू चाहिँ एकदमै सबै कामहरू उहाँले गर्नुभएको एकदमै राम्रो छ। जस्तो आज यहाँ भिड देख्नुभयो होइन, कुनै पनि नेतालाई यति धेरै सपोर्ट साथ र यस्तो हुटिङ लाग्यो योभन्दा अगाडि देख्नु भएको थियो? देखेको थिएँ, तर आजको भिडमा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि आजको भिडमा चाहिँ युवाहरू पनि युथ्सहरू पनि हुनुहुन्छ भन्ने डिफ्रेन्स चाहिँ छ। उहाँ चाहिँ अब कतिपयले भन्नुहुन्छ होइन, बालन शाह जस्तो मान्छेलाई चाहिँ अब देशको शीर्ष स्थान अथवा राजा महाराजा जस्तै प्रधानमन्त्री जस्तै बनाउनुपर्छ भन्ने माग धेरैले गर्नुभयो, तपाईँ चाहिँ के भन्नुहुन्छ? म नि त्यसमा एकदमै एग्री छु, किनकि हाम्रो पोलिटिकल गभर्मेन्ट बडीमा चाहिँ एकदमै सबै एकदमै अलि एज पुगिसक्नु भएको अनि त्यस्तो धेरै नयाँ एनर्जी नयाँ आइडिया आउन सक्ने त्यस्तो खाले म कसैले पनि देख्दैन होइन, किनकि यत्रो वर्ष भयो उहाँहरूले गर्नुभएको, उहाँले गर्नुभएको केही एकदमै क्रिटिकल वर्क केही पनि छैन र बालन शाहले छोटो समयमै उहाँले गर्न नसक्नु भएको कामहरू गर्नुभएको छ र अभियसली उहाँ यदि हुनुभयो भने त्यो एकदमै बेटर हुन्छ। केही चेन्जेस पाउनु भएको छ काठमाडौँमा? धेरै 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 चेन्जेसहरू पाएको छ, जस्तो यो पार्किङहरूदेखि लिएर अनि यो बाटोहरू त्यस्तो धेरै धेरै चेन्जेसहरू देखेको छ। धेरै चेन्ज पाउनु भएको छ है। अब आगामी दिनमा बालनलाई कुन हद कति माथिसम्म देख्न चाहनुहुन्छ तपाईँ? उहाँले चाहिँ पछिसम्म नै उहाँले चाहिँ हाम्रो कन्ट्रीलाई यदि हेर्नुभयो भने चाहिँ हाम्रो कन्ट्री एकदमै बेटर वेमा जानेछ भन्ने आश राखेकी छु। र अहिले हजुर हजुर भनौँ, अब अहिले जस्तो बालन शाहले धेरै राम्रो काम गरिराख्नु भएको छ होइन, काम गर्दा गर्दै पनि अब भनौँ न देशमा होइन राजनीतिक दलहरूले चाहिँ अलिकति सपोर्ट नगरे जस्तो देखिन्छ होइन, युवाहरूको गुनासो पनि छ, तपाईँ चाहिँ के भन्नुहुन्छ? म चाहिँ के भन्छु भन्दाखेरि उहाँ जस्तै युवाहरूले चाहिँ पोलिटिक्सतिर खटिनुपर्छ, एजुकेटेड अहिलेको युवाहरूको चाहिँ एकदमै नेसेसरी छ हाम्रो कन्ट्रीको डेभलपमेन्टको लागि। त्यही भन्नुहुन्छ होइन? हस् धेरै धेरै थ्याङ्क यू सो मच। बालन शाहलाई विकल्पको रूपमा जनताले हेर्न थालिसके तपाईँलाई कस्तो लाग्छ, के बन्नुहुन्छ? युवा पुस्ताबाट एउटा नेतृत्व कौशल निर्माण हुनु अथवा एउटा उत्साह आउनु त्यो आफैमा सबैभन्दा राम्रो कुरा हो, किनभने वैकल्पिक नेतृत्व भएन र एउटा नेतृत्वप्रतिको अनास्था भइदियो अथवा त्यो नेतृत्वप्रति विश्वास भएन, अर्को अल्टरनेटिभ नेतृत्व प्राप्त भएन भने त्यसले चाहिँ अनियन्त्रित विद्रोहतर्फ जान्छ जसले चाहिँ सही नतिजा दिन सक्दैन। त्यसले गर्दाखेरि वैकल्पिक नेतृत्वहरू स्थापित हुनु भनेको आफैमा राम्रो कुरा हो। अहिले बालन शाहको चर्चा छ सरैपछि तपाईँलाई कस्तो लाग्छ? यो राम्रो कुरा हो, युवा पुस्ताबाट सँगै चाहिँ एउटा व्यवस्थित सचिवालयसँगै एउटा व्यवस्थापनको कौशलको हिसाबले पनि, र फेरि पनि म भन्छु कि वैकल्पिक नेतृत्वहरू हुनुपर्छ, एउटा नेतृत्वप्रतिको अविश्वास हुँदैमा चाहिँ हाम्रो समग्र परिस्थिति चाहिँ भाँडिनु हुँदैन, त्यो कुरामा चाहिँ अल्टरनेट नेतृत्व निर्माण हुनु भनेको राम्रो कुरा हो। नेतृत्वको असफलताले चाहिँ जनताले दुःख पाउँछ। उहाँले राम्रो गर्छु भनेर लागिराख्नु भएको छ तर अझै खुट्टा तान्छन्, उहाँलाई सहयोग गर्नु त परको कुरा, खुट्टा तान्छन् क्या। तपाईँले पनि कलाकारितामा राम्रो गर्छु भनेर लाग्नुहुन्छ, सारा चाहिँ कलाकारहरू लागिराख्नु भएको छ एउटा परिवर्तनको लागि, तर राम्रो मान्छेलाई कामै गर्न नदिने, खुट्टा तान्ने कुलमान घिसिङलाई खुट्टा तान्ने, भालेन शाहलाई तान्ने, तपाईँहरूलाई तान्ने, यो देश कता जाँदैछ, के भन्नुहुन्छ यो विषयमा? अब यसमा अलिकति मेरो थोरै फरक मत पनि छ। एउटा चाहिँ के हुन्छ भने कुनै खेलाडी हाम्रो क्रिकेटर होस् अथवा फुटबलर होस् अथवा बक्सर होस् जो पनि वास्तविक मैदानमा गएर खेल खेल्नुभन्दा अगाडि वार्म अप म्याचहरू हुन्छ, प्र्याक्टिसहरू हुन्छ, सिकाइमा पनि हानान हुन्छ क्या। जस्तो खेलाडीलाई चाहिँ रियल अभ्यास भएन भने चाहिँ मैदानमा पुगेको बेलामा काम गर्न गाह्रो हुन्छ। काठमाडौँ महानगरपालिकाको नगर सरकार महानगर सरकार चलाउँदै गर्दा बालनले हामी भित्रमा के समस्याहरू छन् भन्ने कुराको महसुस गर्नै पर्थ्यो, बुझ्नै पर्थ्यो कि यो समस्याहरू चाहिँ आउनु पर्थ्यो। त्यसले गर्दाखेरि समस्याहरू आउँछ र समाधानको उपाय आउँछ, त्यसले गर्दाखेरि यो कुराले चाहिँ बालनलाई अझ बढी स्ट्रङ बनाउँछ भन्ने लाग्छ। यो चाहिँ जिम गर्ने मान्छेले जुन मेहनत गर्छ त्यस्तै नै हो भन्ने लाग्छ, र ज जसले अप्ठ्यारो पारे तिनीहरूले बालनलाई जिम गराए भन्ने ठान्छु म। धेरै नेताहरूलाई तपाईँले व्यङ्ग्य गरिराख्दाखेरि बालन शाहलाई चाहिँ व्यङ्ग्य गर्ने इस्यु पाउनु भएको छ कि छैन? म अहिले बालन शाहको सन्दर्भमा पर्खर हेर भन्ने ठाउँमा छु होइन, मेरो अलिकति अनुभवको हिसाबले चाहिँ राम्रो गर्न लागिराखेको मान्छेले गरुन्जेलसम्म एकचोटि वेट गर्नुपर्छ, पर्खिनुपर्छ, हेर्नुपर्छ, जबसम्म चाहिँ नराम्रो चिजहरू अथवा पोलिसीमा अथवा लङ टर्म इफेक्ट गर्ने गरेर चाहिँ नराम्रो चिजहरू हुँदैन, त्यो चिजहरू त्यो बेलासम्म चाहिँ हामीले त्यो चिजहरूलाई चाहिँ हेर्नुपर्छ, त्यसलाई चाहिँ सकेसम्म चाहिँ प्रतिरक्षा गर्न सक्नुपर्छ भन्ने लाग्छ। अब अन्त्यमा सारा नेपालीहरूलाई रोपाई यात्रा गाई यात्राको अवसरमा के भन्नुहुन्छ?
अब अहिले चाहिँ बाली नालीको खेतीभन्दा बढी कुराको खेती फस्टाइरहेको छ। यो कृषि प्रधान देशमा चाहिँ किसानहरूको सम्मान हुनुपर्छ र हामीले कृषि, टुरिज्म, हाइड्रो पावर लगायतका सेक्टरहरूलाई चाहिँ अझ बढी चाहिँ आय आर्जनसँग जोड्ने र समृद्धिको दिशामा जानको लागि यो चिजहरू हाम्रो सहायक हो भन्ने बुझ्नुपर्छ। त्यो हिसाबले रोपाइँ जात्रा जुन हिसाबले काठमाडौँ महानगरपालिकाभित्र छ नम्बर वडामा जुन भइरहेको छ, यसको लागि म सबैप्रति, सहभागीहरूप्रति पनि धन्यवाद, आयोजकहरूप्रति पनि धन्यवाद र सम्पूर्ण यहाँहरूप्रति पनि धन्यवाद प्रकट गर्न चाहन्छु। जाँदा जाँदै अब तपाईँ चाहिँ जनताले खोजेको, चाहेको, रुचाएको कलाकारहरू एउटा केही व्यङ्ग्य केही छ त एउटा सानो दाइ? अब ठ्याक्कै यस्तो व्यङ्ग्यै भन्ने त छैन, तर एउटा चिज के हो भने आजभोलि अलि बढी हामीले पाल्नुपर्ने मान्छेहरूको सङ्ख्या बढी भयो कि अलिक घटाउनुपर्छ कि भन्ने लाग्छ। यो सन्दर्भमा म थोरै भन्न चाहन्छु। विद्यार्थी कुरिरहेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्, गाउँ गाउँमा सिंहदरबार त आइपुगेकै रहेछ, शौचालय भन्दा बढी मन्त्रालय छन्। हस्, थ्याङ्क यू भेरी मच।